आज यो ऐतिहासिक श्री पशुपति मनोकामना पूर्ति सङ्कट मोचन विराट ज्ञान महायज्ञ 2082 मा उपस्थित हुनुहुने सम्पूर्णलाई धेरै धेरै शुभकामना र यो कार्यक्रम यो आयोजना जुन गरिएको छ यो एकदमै भव्य लाग्यो। पर्दामा टेलिभिजनमा सबैतिर हेरी मात्रै राखेको थियो, तर आज आउन अवसर पाइयो र यहाँ उपस्थित सम्पूर्ण मान्यजन सम्पूर्ण भक्तजन सबैमा धेरै धेरै शुभकामना र यो एउटा पार्श्व क्षेत्रमा यो पवित्र भूमिमा आएर यसरी आज यो सोमबार हैन, आज झन् श्रावणको अन्तिम सोमबार र अझ विशेष दिनमा हजुरहरू समक्ष आउन पाइयो र धेरै धेरै शुभकामना। सबैको मङ्गल होस्, सबैको भलो होस्, सबैजनाको सुस्वास्थ्यको कामना गर्दछु र सम्पूर्ण आयोजक टिम, सम्पूर्ण यो महायज्ञ टिमलाई, यो समूहलाई नै धेरै धेरै शुभकामना। यति भव्य, यति पवित्र कर्म, यति पवित्र सोच लिएर यहाँ गरिराख्नु भएको छ। सबैजनाको जय होस् र सबैजना खुसी रहनुहोस्, स्वस्थ रहनुहोस्। धन्यवाद।